नमस्कार गुड इभिनिङ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्स हरेक शनिबार साँझ पाँच बजेको कान्तिपुर डायरी पछि छ बजीसम्म यहाँले सुन्दै आइराख्नु भएको छ म राजेश पाण्डेको साथमा र म्युजिक लाउन्समा नेपाली म्युजिक फिटर्निटीबाट नेपाली गीत सङ्गीतको क्षेत्रबाट विभिन्न सर्जक स्रेष्ठ आउनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत हामीले यहाँहरूलाई झन्डै छ बजीसम्म सुनाउँछौँ कुराकानी मिठा गीत सङ्गीत यो दुवै कुरा म्युजिक लाउन्जमा रहन्छ र खास यो शनिबारको साँझ तपाईँ कहीँ कतै घुम्न जानुभएको थियो र बाटोमा फर्किराख्नु भएको छ आफ्नै गाडीमा वा सार्वजनिक सवारी साधनमा सुनिराख्नु भएको छ भने सुन्दै गर्नु होला तपाईँको समयले साथ दिउन्जेलसम्म वा घर फर्कनु भयो र घरकै काम पनि सुरु गरिहाल्ने समय होइन टेलिभिजन हेर्ने समय होइन जस्तो लाग्छ भने पनि तपाईँले रेडियो सुन्नुभयो र रेडियोमा आफूलाई मनपर्ने कलाकारसँग गरिएको कुराकानी र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत सुन्यो भने यो साँझ अझ बढी म्युजिकल बन्दै जान्छ र म्युजिकल म्युजिक लाउन्ज साँझ छ बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला आज म्युजिक लाउन्जमा एकजना खास अतिथि मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै साँझ छ बजीसम्म म कुराकानी गर्छु यदि तपाईँले पन्ध्र अठार बिस वर्ष अगाडि नेपाली गीत सङ्गीत सुन्ने गर्नुभएको थियो भने uh, अचानक ट्रेन्डलाई ब्रेक गरेर एक खालको सिङ्गिङ लिएर एकजना कलाकारको आगमन भयो जसले प्याराडी सिङ्गिङलाई मेनस्ट्रिम म्युजिक जस्तै बनाइसक्नु भएको थियो खास गरी uh, ट्राफिक जाम बत्ती बालेर जस्ता गीतहरू आए र उहाँले स्टेजमा यो गीतहरू गाउन थाल्नुभयो टेलिभिजनमा उहाँको म्युजिक भिडियो देखियो र जसलाई अप्रिसिएट पनि गरियो र अचानक उहाँ फेरि सिनबाट गायब हुनुभयो बाहिर जानुभयो र पन्ध्र सोह्र वर्ष देशभन्दा बाहिर बसेर बेला बेला नेपाल आउँदाखेरि उहाँसँग कुराकानी गर्ने बन्दोबस्त त मिलेन तर यो पल्ट चाहिँ मिल्यो तर यो पल्ट आउँदा उहाँले आफ्नो प्रतिभालाई मैले ट्राफिक जाम वा बत्ती बालेर मात्रै गाउन सक्दिनँ कि सुन्न लायक अरू थुप्रै थुप्रै गीतहरू पनि गाउन सक्छु भनेर हामीलाई केही नयाँ गीत सङ्गीतको साथमा रेडियो कान्तिपुरको स्टुडियोमा उहाँ उपस्थित हुनुहुन्छ र उहाँसँग कुराकानी गर्छु ट्राफिक जाम र बत्ती बालेर भन्नसाथै रतन सुवेदी भन्ने नाम हामी सबैको दिमागमा आउँछ र त्यो ट्युन पनि त्यो म्युजिक भिडियो पनि यहाँहरूको दिमागमा आयो होला यदि टेलिभिजनमा ते त्यतिखेर हेर्नुहुन्थ्यो भने आज उहाँसँगै साँझ छ बजीसम्म म म्युजिक लाउन्समा कुराकानी गर्छु मलाई लाग्छ यो गीत सङ्गीत त रहन्छ नै हामीसँग तर उहाँसँग यति लामो समयपछि यो यो मिडियामा एक किसिमबाट उहाँ देखिनु भएको छ आउनु भएको छ कुराकानी नै इन्ट्रेस्टिङ होला तर जसले यो पन्ध्र सोह्र वर्ष यता म्युजिक फलो गरिराख्नु भएको छ र उहाँको गीत सुन्नुभएको थिएन सुन्नु भएको छैन वा नाम चिन्नै अलिकति गाह्रो भयो भने यो एक घन्टाको कुराकानी र उहाँको गीत सङ्गीत सुन्नुभयो भने त अवश्य पनि यहाँले उहाँको ट्यालेन्टको पहिचान गर्नुहुनेछ र उहाँलाई आफ्नै कलाकार मान्नुहुनेछ अझै पनि गीत सङ्गीतको किराले टोकेकै छ मैले यो अफेयरमा पनि कुराकानी गरिरहेको थिएँ उहाँसँग र आफ्ना गीत सङ्गीत लिएर अझै पनि आफ्नो अडियन्ससम्म पुगौँ उहाँहरूसँग कनेक्ट गरौँ भन्ने इन्टेन्सन प्योर इन्टेन्सन उहाँको छँदैन छ सबभन्दा पहिला रतन दाई यहाँलाई म्युजिक लाउन्स यो कार्यक्रममा एकदम धेरै स्वागत छ र यो मलाई लाग्छ नेपाल आउने जाने क्रम त चल्छ तर मिडियामा यसरी त्यति धेरै देखिँदैन यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा मलाई पनि यस म्युजिक लाउन्स कान्तिपुर ब्याफमा मलाई बोलाइदिनु भएकोमा र केही कुराकानी राख्ने मौका दिनुभएकोमा हार्दिक आभार प्रकट प्रकट गर्दछ यो गीत त गाउनुभयो पुरानै गीतहरूलाई पनि फेरि रिरेकर्ड गर्नुभएको छ नयाँ गीतहरू लिएर आउनु भएको छ आज हामी एकपछि अर्का गीतहरू सुनाउनेछौँ अडियन्स सु। कतिको मिस हुन्छ नेपाली श्रोता वा दर्शक जसले यहाँलाई एकदमै मन पराउनु स्टेजमा यहाँ यहाँको नाममा होटिङ हुन्थ्यो हो। टेलिभिजनमा म्युजिक भिडियोहरू बस्दाखेरि ओहो रतन सुवेदी भन्ने हुन्थ्यो यो मिस हुन्छ देशभन्दा बाहिर बस्दाखेरि त्यो पनि यति लामो समयसम्म मिस हुन्छ किनभने अब यहाँ चाहिँ त्यो म्युजिक सुन्न नै भनेर मान्छे आएको हुन्छ हजुर Uh, म म मात्रै होइन कुनै पनि uh, गायक कलाकारको uh, तर उता चाहिँ uh, म चाहिँ अब युएसए बस्छु होइन बाल्टिमोर मेरिल्यान्ड र अरू स्टेट्सहरूबाट पनि बोलाउँछन् यो विभिन्न कार्यक्रमहरूमा विभिन्न फेस्टिभल्सहरूमा नेपाली फेस्टिभल्स जस्तो अब दसैँ तिहार जस्तो नयाँ वर्ष होइन अनि त्यतिखेर चाहिँ अब त्यति यहाँको जस्तो धेरै एकदम मास हुँदैन थोरै मास हुन्छ फेरि कस्तो हुन्छ भने त्यो चाहिँ अलिकति अडिटोरियम भन्दा पनि अथवा थिएटर भन्दा पनि त्यो कुनै अलि रेस्टुरेन्ट जस्तो ठाउँहरूमा प्रोग्राम हुन्छ त्यहाँ चाहिँ मदिरा बेचिरा हुन्छन् होइन मान्छेहरू मदिरा गफमा हुन्छन् होइन सुन्ने चाहिँ अलिक कमै हुन्छ अनि पछि अलिक नाच्ने गीत गाउनु थालेपछि बल्ल त्यो गाउने माहौल बन्दैछ त्यसपछि अनि त्यो बारबाट पनि मान्छे यता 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 सर्दै आउँछ भएर त्यो त्यति मात्र हो सीमित छ होइन झट्ट दिमागमा के आउँछ पिक्चर्सहरू कहाँ पर्फर्म गरिराखेको के गरिराखेको त्यो मलाई आउँछ अब किनभने धरानमा एकदम राम्रो क्रेज थियो विराटनगरमा बाहिर नेपालगञ्जमा भैरवामा बुटवलमा होइन बाहिरको चाहिँ काठमाडौँभन्दा बाहिर मर्सलमा पोखरामा त्यस्तो एकदम राम्रो क्रेज थियो जाने बित्तिकै कुनै पनि बेला कन्सर्ट गर्न गयो भनेदेखि ओहो ल रत्न सुबेदिया भनेर त्यस्तो किसिमको एउटा माया होइन अडियन्सबाट पाइन्थ्यो गीत थालिहाल्ने स्टेजमा चिनी हाल्ने चिनी गाइहाल्ने होइन मैले बत्ती बालेर भन्ने जुन पहिलो नेपाली ऱ्याप भन्छ मान्छेहरूले होइन मैले आफूले आफ्नो ठुलो बारेर भन्नुहुन्न त्यतिखेर चाहिँ एमसी ह्यामरको ऱ्याप चलिरहेको थियो भर्खर भर्खर सुरुवात नेपालीहरूले सुन्ने गरेको अनि मैले पनि नेपाली नि त एउटा भनेर एउटा बालेर भने बनाएको थिएँ आजभन्दा बिस बाइस वर्ष अगाडि अनि mm. त्यतिखेर चाहिँ पोखरामा धरानमा चाहिँ स्टेज सो फेरि हाम्रो आमु, हाम्रो त्यतिखेर चाहिँ कुनै ट्र्याक म्युजिक माइनस मनमा हुन्थेन त्यतिखेर चाहिँ लाइभ ब्यान्ड हुन्थ्यो जस्तो प्रिजम ब्यान्ड न्यू प्रिजम ब्यान्ड एन्जल्स ब्यान्ड होइन यस्तो ब्यान्ड्सहरूले ब्ल्यान्ड फेथ ब्यान्ड होइन अनि त्यतिखेर चाहिँ त्यो बत्ती बत्तीबार गाउँदाखेरि चाहिँ हलभरिकै मान्छे लाइटर पाल्थ्यो क्या ए अँ सबै जो जसो लाइटर छ होइन सबैले चुरु खाँदो रहेछन् भन्ने थाहा हुन्छ त्यहाँदेखि <laughs> सबैले लाइट त्यो ला हलभरि पुरा पिल पिल पति परिरहेको हुन्थ्यो कि त्यो गर्दाखेरि एकदम आनन्द आउँथ्यो त्यही कुरा अहिले मोबाइलको स्क्रिन देखाउने बेला त्यो त्यो याद आउँछ है बेलामा ओके ए यति कुराकानी गरिसकेपछि त्यो टाइममा बिस वर्ष बाइस वर्ष अगाडि जसले यहाँको गीतहरू सुन्नुभएको थियो उहाँहरूले त कनेक्ट गरिसक्नुभयो होला ए त्यतिखेर कुरा त सुविदी फेरि स्टुडियोमा आउनुभएछ कुराकानी भयो आज साँझ छ बजीसम्म सुन होला भन्ने भयो तर यो बिचमा त्यसको जसले त्यति धेरै सुन्न पाउनु भएको छैन त्यो गीतहरू त्यति धेरै इन्जोय गर्न पाउनु भएको छैन म यसो गर्छु नि आइकोनिक प्यारोडी गीत ट्राफिक जाम जुन छ नि त्यो त्यतिखेर लेखेको ट्राफिक जाम फेरि सोह्र वर्षपछि आउँदाखेरि पनि त्यही देखियो काठमाडौँमा लत त्यसको देखियो तेब्बरदेखि देखियो त्यतिखेर पनि ट्राफिक थियो काठमाडौँ भित्र सिटीभित्र टुडी खेलको एरियादेखि आसपास न्यु रोड जमल ना? जमल आजबास, जमल आसपास हुन्थ्यो होइन अहिले त काठमाडौँ हरि नै रहेछ क्या अब ट्राफिक गोदावरीसम्म पनि चाबा गाउँसम्म पनि यता के अरे बुढाली कण्ठसम्म पनि होइन जता गयो भने अब काठमाडौँभित्र दिउँसोतिर त आउनु पऱ्यो भनेदेखि चाहिँ बरु हिँडेर आउँदा ठिक होला त्यति ट्राफिकको चाप एकदम बढेछ होइन बाटो त बढाएकै हो राम्रै छ होइन तर अब ट्राफिकको चाप बढेपछि जतिसुकै बाटो बढाए पनि त्यो मतलब सुलभ चाहिँ हुँदैन भएन बरु त्योभन्दा मेरो सजेसन चाहिँ अब चाहिँ धमाधम स्काई ब्रिज ओभरहेड ब्रिज बनाएर त्यो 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 गरेर एक्जिट एक्जिट गरिदियो भनेदेखि चाहिँ अलि होलो होला जस्तो लाग्छ मलाई ओके यो यो जुन एल्बम त्यो एल्बमको कभरमा जुन पुरानो ट्राफिक जामको फोटोहरू पुरानो खालको ट्याक्सीहरू टेम्पोहरूको फोटोहरू रहेछ त्यहाँनिर अनि बाइक बिच बिचमा चलाइराखेको फोटोहरू पनि यो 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 कहिले खिच्नु भएको भन्दा खासै त्यो डिजाइनरले खिचेको फोटो हो त्यो त्यो फोटो सरी त्यो फोटो चाहिँ सुन्दर श्रेष्ठ भन्ने एकजना डिजाइनर हुनुहुन्थ्यो बाग बजारमा हजुर उहाँले गर्नुभएको थियो त्यहाँ खिचेको त्यो फोटो वहाँ आफैले खिचेको त्यो फोटो त्यो फोटो खिचेको चाहिँ कहाँबाट भन्दाखेरि सहिद गेट र सुन्दाराको बिचमा इन्टरसेक्सन छ नि त्यहाँ एउटा ब्रिज बनिसकेको थियो त्यतिखेर ए अनि त्यो ब्रिजबाट त्यो ब्रिजबाट चाहिँ उतापट्टि अहिले पनि त्यहाँ त्योभन्दा बढी खिचे पनि त्यसपछि सबैलाई यो सम्झना पनि सजिलो हुन्छ रतन सुवेदीको आवाज म गीत सुनाऊँ त्यसपछि एउटा ब्रेक लिउँ ब्रेकपछि फर्केन आउँदा हामी थप कुराकानी गरौँला म्युजिक लगाउँछ साँझ छ बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु होला अझै पनि म्युजिक लाउन्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र आज कलाकार रतन सुवेदी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु र उहाँका गीतहरू यहाँहरूलाई आज साँझ छ बजीसम्म म सुनाउँछु हरेक शनिबार साँझ पाँच बजेको कान्तिपुर डायपछि छ बजीसम्म यहाँहरूले म्युजिक लाउन्स सुन्दै आइराख्नु भएको छ ट्राफिक जाम जुन ब्रेकभन्दा अगाडि सुनाएको हामीले बत्ती बालेर र त्यसपछि उहाँले केही नयाँ गीत लिएर आउनु भएको छ जुन हामी पालैपालो गरेर यहाँहरूलाई सुनाउँदै जान्छौँ उहाँसँग कुराकानी नै अलिकति बढी गर्न मन लागिरहेछ मलाई यो पन्ध्र सोह्र वर्ष देशभन्दा बाहिर बसेर अब रेडियोको स्टुडियोमा आएर अन्तर्वार्ता दिँदा दिँदै आफूले गरेको पहिलाको कामहरू सम्झिनु पर्दाखेरि फटाफट दिमागमा आउने चाहिँ के हुन्छ मेरो यो कामको कारणले गर्दा मलाई सम्झि सम्झिनुपर्छ भन्ने जस्तो लाग्ने र आफैले पनि सम्झन लागेको कामहरू सम्झिनु पर्दाखेरि के जस्तो लाग्छ भन्दा यहाँलाई सुरुमा त अब यो टेलिभिजन एफएमहरू थिएन होइन हजुर रेडियो थियो रेडियोमा पनि अब धेरै चाकरबाज गर्नु पर्थ्यो पहिला रेडियो भनेको रेडियो नेपाल रेडियो नेपाल रेडियो नेपाल होइन अनि अलिक गाह्रै छ त्यहाँभित्रसम्म पुग्नलाई होइन अनि रतन रेकर्डिङ संस्थानबाट चाहिँ मैले एउटा कम्पिटिसनमा भाग लिनको लागि टेस्ट पास गरेको थिएँ पहिला त्यो रतन रेकर्डिङ संस्थान अलिक सकिसन थाहा छैन मलाई होइन अनि तर पछि आएर जुन नेपाल टेलिभिजन पनि आयो बयालिस सालमा त्योभन्दा अगाडि त स्टेज पर्फर्मेन्स नै ना हुन्थ्यो नाटकहरू हुन्थ्यो होइन ना? प्यारोड गीतहरू पनि सीमित ठाउँमा मात्रै देखाउन पाइन्थ्यो र जब बयालिस शर्मा नेपाल टेलिभिजन भित्रिएपछि बिस्तारै बिस्तारै हामी कलाकारहरूलाई पनि सम्झिन थाले अनि त्यसपछि डाइरेक्टर प्रड्युसर पनि जन्मिन थालेँ जस्तो अब मैले सुरुमा अब अरू त अरू नहरू अब मैले मैले सुरुमा अरू त्योभन्दा अगाडि पनि गरेको खासै त्यो त्यति इफेक्ट छैन तर पछिल्लोपल्ट आएर चाहिँ अब यो टक्क टुक्क टक्क भन्ने कार्यक्रम चाहिँ दिनेश डिसी दिनेश डिसी सरले चाहिँ त्यो त्यसलाई डिरेक्सन गर्नुहुन्थ्यो र आफैले पनि एक्ट गर्नुहुन्थ्यो र आफैले स्क्रिप्ट पनि बनाउनुहुन्थ्यो र यदि मैले केही गर्नु मैले आफ्नो केही छ भने मैले आफैले नै बना बनाए हुन्छ भनेर भन्नुहुन्थ्यो होइन र हाम्रो त्यही सरसल्ला सरसल्लाह अनुसार चाहिँ एउटा कमाइन्डमा हुन्थ्यो र निकै चलेको थियो थुप्रै टुकोमा काम गरियो होइन र पारिश्रमिक पनि पाइन्थ्यो किनभने दिनेश डिसी भनेको <laughs> यस्तो व्यक्तित्व हो कि जो, जो, जो जुन मतलब एउटा कलाकारले बिचरा कति दुःख गरे हुन्छ होइन oh. उनीहरूले पारिश्रमिकै पाएन भनेदेखि त उनीहरूलाई हौसला बढ्दैन oh. ए अलिकति भयो नि पाइँदो रहेछ होइन बिस्तारै बिस्तारै बढ्छ होला भनेर त्यो आफूले पनि काम गर्छ नि त होइन एउटा चाहिँ त्यसलाई नै एउटा पेसा बनाउने हिसाबले गर्दै जाँदाखेरि अझ नयाँ नयाँ कुराहरू धेरै निस्किन्छ होइन त्यसै गरी मलाई दिनेशिसीले चाहिँ धेरै नै मलाई हौसला दिनुभयो होइन उत्साहित पार्दै लानुभयो र मैले धेरै प्यारोडी गीतहरू उहाँले खिच्नु पनि भएको छ नेपाली टेलिभिजनबाट होइन अनि टक्क डुक्क कार्यक्रम भयो त्यहाँ त एक्टिङकै कुरा त्यसपछि हामीले सँगसँगै टेडिसियल पनि गऱ्यौँ होइन मुभीमा चाहिँ काम गरेको छैन अहिलेसम्म तर स्टेज प्रोग्राम गर्दाखेरि उहाँको होस्टमा र गायत्री महोत्सव गर्दा पनि उहाँले होस्ट गर्नुभएको थियो धेरै uh, पटक धेरैचोटि मैले उहाँसँग काम गरेको छु र त्यस्तै लगायत अरू हाम्रो चाहिँ अब नामै लिँदा अब हरिवंश दाई होइन आदरणीय दाईहरू अब कृष्ण दाई होइन राजराम दाई किरण दाई हामी सबैजना मिलेर कार्यक्रम गर्थ्यौँ बाहिर पनि जान्थ्यौँ होइन त्यसै गरी गरी अनि त्यही कुराहरू सम्झिन्छु मैले अहिले चाहिँ होइन मलाई त्यसरी हौसला प्रदान गर्नुहुने जुन उहाँहरू हुनुहुन्छ उहाँहरूप्रति म Uh, हार्दिक नमन गर्दछु होइन त्यही नै हो यहाँले नाम लिनुभएको सबैजना आफ्नो क्षेत्रमा अझै पनि क्रियाशील हुनुहुन्छ काम गरिराख्नु भएको छ उहाँले अनि कहिले गीत त ल्याउनु पऱ्यो रेकर्ड गरेर तर जसरी भन्नुभयो भने मुभीमा काम गरेको छैन दिनेश दिनेशिसीलाई भेटौँ र मुभीमा मलाई ब्रेक दिनुहोस् वा काम गरौँ फेरि एकपल्ट वा मह उहाँहरूसँग कुराकानी गरेर वा अरू डिरेक्टर्स प्रड्युसर्ससँग कुराकानी गरेर यसो नेपाल आएको बेलामा फेरि एक्टिङमा पनि फर्क्यौँ भन्ने लाग्दैन मनमा इच्छा लाग्दैन मलाई अहिले एक्टिङको त्यति इच्छा लाग्दैन मलाई किन त्यति लाग्दैन मलाई मलाई स्टेज पर्फर्मेन्सै गर्न पाए हुन्थ्यो गाउन गाउनु नेपालमा नि, नेपालमै आएर मेरो जति पनि छ मेरो पन्ध्र सोह्रवटा बिसवटा जति पनि मेरो चाहिँ गीतहरू छ होइन त्यसैलाई पर्फर्म गर्नु अझै पनि गर्न पाए हुन्थ्यो अझ सके त लाइभ ब्यान्डमा गर्न पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ हुन्छ अझ बाहिर लाइभ ब्यान्डमा बाहिर हुन्छ बाहिर एकचोटि अस्ति भर्खर ओम विक्रम विष्टको किडनी को किडनी फेल भएकोमा उहाँलाई अलिकति सहयोग गर्नुपऱ्यो भनेर सिकागोमा गएर लाइभ ब्यान्डबाटै प्रोग्राम गरे गरेको थियो एकदम राम्रो भयो सक्सेस भयो सोलो प्रोग्राम गरिरहनु भएको छ त्यतिखेर सोलो थिएन त्यतिखेर म तिनवटा गीत गाएँ दिपेश किशोर भट्टराई पनि उतै छन् कोलो राडबाट आएको थियो होइन त्यस्तै अरू कलाकारहरू पनि हुनुहुन्थ्यो मदन सिंह नेपाल पनि त्यही पुग्नु भएको थियो Uh, मदन के अरे uh, ओमदाईको लागि होइन त्यो बेलामा चाहिँ हामीले लाइभ ब्यान्डमा गरेका थियौँ यसो गर्दा भयो नि त जस्तो राजु लामा अमेरिकामै बसे पनि अहिले उहाँ नेपालमै हुनुहुन्छ प्रोग्रामहरू छ सायद आज हिजो बा... वा आज पोखरामा उहाँको प्रोग्राम थियो यसरी यसरी मिलाएर यदि कुराकानी गर्दै गर्ने हो भने त यहाँको त्यो इच्छा पनि दबिएर बस्ने भएन नि त त्यो मैले पनि त्यही चाहेको हो होइन तर के भने म त म त परिवारै लिएर बसिरहेको छु नि त अनेक कुरा मिलाउनु पर्छ होइन अब हेर्दै जाउँ सायद फर्केर यतै पो आएर बस्छु कि त्यो सम्भावना पनि छ थाहै छैन खै भाग्यले के के लेखा छैन अघि अफेयरमा मैले यही प्रश्न सोधेको थिएँ हामी त्यो बाहिर एउटा कोठामा बसिरहेको थियौँ जहाँबाट पुरा काठमाडौँ उत्तरपट्टिको देखिन्छ ऊ त्यो डाँडाको तल घर बनाएर बस्छु तर म सहरमा चाहिँ बस्थिनँ भन्नुभएको थियो त्यो डाँडा मैले आज देखेको हिजो देखाएको थिइनँ यो पानीले धुलो तल ठिगार्यो तल झार्यो त्यसपछि त्यो कारण त्यो डाँडा मलाई मैलो डाँडा भन्नुभएको थियो एकपल्ट त तर अहिले चाहिँ खोलेको छ आज खुलेको छ आज काठमाडौँ ब्युटिफुल देखिहाल्छु म थप कुराकानी यहाँसँग गर्छु नै अर्को एउटा गीत अब तिनवटा गीत चाहिँ हामीले तिनवटा गीतको स्थायी स्थायीरन्तर नयाँ गीत सुनाउँछौँ जसमा यहाँले ट्राफिक जाम वा बत्ती बालेर मात्रै होइन कि म त ट्रेन्ड तालिम प्राप्त गायक हुँ र यो गीत पनि गाउन सक्छु यस्ता गीतहरू पनि गाउन सक्छु भनेर यहाँले हामीलाई गीतहरू छोड्नु भएको छ यस्तो छ स्पेसली कस्तो छ नि अब मैले ते त्यो पहिला धेरै अगाडि सोचेको मैले पन्ध्र बिस वर्ष अगाडिदेखि मैले सोचेको तर मलाई प्यारोडी सिङ्गर भनेर जुन मेरो छाप बस्यो मतलब एउटा टाँचा लागेको छ नि त्यो त्यस्तो गीतहरू गाउँदाखेरि मान्छेले पतै पत्ताउँदैन तर बाहिर गएपछि मलाई कस्तो भयो भने ए गरौँ त बाहिर बसेर मेरै आफ्नै लागि hmm. सेल्फ सेटिस्फ्याक्सनको लागि पनि गरौँ त भनेर मैले गरेँ हो होइन त्यो गीत आज बज्दैछ मलाई एकदम खुसी लागिरहेछ त्यो चाहिँ एउटा सुगम सङ्गीतमा पर्छ होइन अब hmm. आज सायद प्यारा प्यारा दर्शकवृन्द सरी श्रोता मिलाएर सुनिदिनु हुनेछ भन्ने आशा गर्दछु अवश्य पनि यहाँलाई माया यहाँलाई माया गर्ने श्रोताको सङ्ख्या पहिल्यै पनि ठुलै थियो जिउका त्यउँ छन् र नयाँ श्रोताको लागि त झनै नयाँ टेस्ट हुने हिमालको काख भन्ने चाहिँ लक्ष्मीजीलाई सुनाउनु पाएको हुन्छ हिमालको काख यो गीत बजाउँ त्यसपछि ब्रेक लिउँ ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ म्युजिक लाउन्स साँझ छ बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला म्युजिक लाउन्स रेडियो कान्तिपुरमा अझै पनि सुनिराख्नु भएको छ म राजेश पाण्डे र रा, आज म धेरै भूमिकै नबाधौँ किनभने आधा आधी समयभन्दा बढी त हामीले कुराकानी गरिसक्यौँ गीत पनि सुनाइसक्यौँ कलाकार रतन सुवेदी आज मसँग स्टुडियोमा हुनुहुन्छ र यो यो अवसर हामीले पायौँ उहाँसँग कुराकानी गर्ने लामो समय भयो देशभन्दा बाहिर हुनुहुन्छ तर नेपाली गीत सङ्गीतको माया भने जस्ताको तस्तै छ जिउका छ र उहाँले केही नयाँ गीत रेकर्ड गरेर पनि आफ्नो आफ्नो श्रोतालाई सुनाउँ भनेर हाम्रो माध्यमबाट लिएर भएको छ र पहिलो गीत त हामीले सुनायौँ पनि त्योभन्दा अगाडि ट्राफिक जाम जुन उहाँको निकै चलेको गीत बत्ती बालेर अर्को निकै चलेको गीत जसलाई सुन्ने एउटा जेनेरेसन नै छ र आज त्यो जेनेरेसनमा यदि तपाईँ पर्नुहुन्छ भने तपाईँले पनि इन्जोय गरिराखेको हुनुपर्छ यो म्युजिक लगाउँछौँ र हरेक शनिबार साँझ पाँच बजेको कान्तिपुर डाँडेपछि छ बजीसम्म यहाँले सुन्दै आइराख्नु भएको छ यो जुन नयाँ गीतहरू छ नि अहिले भर्खरै हामीले एउटा गीत सुन्यौँ अर्को दुइटा त सुन्नै बाँकी छ यो नयाँ गीतहरू ल्याउँ भन्ने चाहिँ किन हुटुटी लागेको यहाँलाई यो मैले होइन भनिसकेँ यो मैले चाहिँ आफ्नो सेल्फ सेटिसफ्याक्सनको लागि मतलब रेकर्ड गरेको होइन यो रेकर्ड गरेको टु थाउजन्ड फिफ्टिनमा हो yeah. आ, आ, ने, ने, ने ए, है तिन वर्ष भइसक्यो हजुर होइन मैले त्यो कुनै पनि मिडियामा दिनु पनि सकिनँ होइन अब उता त ने नेपाली मिडिया त्यस्तो टेलिभिजन मिडिया छैन होइन अब कहीँ कहीँ अनलाइन टिभी होला तर यस्तो किसिमको त हुँदैन नि लाइभ ब्रोडकास्ट हुँदैन अनि अस्ति भर्खरै एउटा कान्तिपुर म्युजिकल अवार्ड नेसनल नेसनल म्युजिक अवार्ड जुन सोल्टी होटलमा भएको थियो त्यहाँ मलाई म पनि आमन्त्रित थिएँ अनि म त्यहाँ जाँदा चाहिँ अनि दिनेश डिसि सरले निकै ग्याप भयो होइन केही गर्नु भएको छ नयाँ मैले नयाँ रेकर्डहरू त गरिरहेको छु तर मैले आफ्नो लागि गरेको यसो बेला बेला सुन्छु आफै आफै हाँस्छु रुन्छु होइन <laughs> भनेको होइन त्यसरी हुँदैन तपाईँ मेरो साथ एउटा मित्र पनि हो तपाईँ एउटा राम्रो कलाकार पनि हो तपाईँले त्यसलाई त पस्किनुपर्छ अड अडियन्स सामु अथवा चाहिँ मतलब श्रोता सामु होइन लिजनरहरूलाई पनि दिनुपर्छ भनेर भन्नुभयो अनि के गर्नु त म भने ठिक छ म म तपाईँलाई कल गर्छु रेडियो कान्तिपुरमा आउनुपर्छ त्यो गीतहरू मलाई इमेल गरिदिनुहोस् भनेर भन्नुभयो अनि मैले इमेल गर्ने अहिले भर्खरै जुन बज्यो होइन त्यो नयाँ गीत हो आज बज्यो नि त होइन नयाँ हो त्यसपछि अरू पनि गीतहरू बज्ला भन्ने आशा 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 गरिरहेको छ बज्नुभन्दा अगाडि म त्यसको अलिकति सानो कुरा भन्न चाहन्छु होइन त्यो कसरी बन्यो भनेर प्लिज ओके okay, अब यो ए, एक पछि अर्को विषयलाई समेटेर गीतहरू बनाइराख्नु भएको छ हुन mm. त ब्याकग्राउन्डमा अफ अफ एयरमा मसँग हरेक गीतको बारेमा कुराकानीहरू गरिराख्नु भएको थियो कुनै चाहिँ अघि बजेको गीत mm. चाहिँ गी नेपाल सम्झेर हिमाल सम्झेर वा अर्को सम्झे कुनै गीत चाहिँ फेरि नेपालभन्दा बाहिर बस्ने नेपालीहरू तर खास गरी यता मिडल इस्टमा खाडी मुलुकमा र मलेसियामा बस्ने नेपालीहरूलाई सम्झेर यो सब सोच आइरहेको छ देशभन्दा बाहिर बस्दाखेरि आइरहेको छ हामीलाई बाहिर बसे बस्ने मान्छेहरूलाई चाहिँ कस्तो भने यो नेपाल मिस भइरहेको हुन्छ होइन तर आउन सकिरहेको हुँदैन त त्यहाँ अलिकति त्यो ट्र्यापमा परिरहन्छ मान्छे स्टक हुन्छ नि त अनेक कुराले होइन रेसिडेन्सी पाइसकेपछि कस्तो भने अब धेरै कुराहरू त्यहाँसँग चाहिँ भिड पर्ने जोडिन्छ जो होइन त्यस गर्दा अनि तर नेपाल जाउँ जाउँ आ छोडिदिनु नेपालमै गएर बसौँ क्या भन्ने पनि लाग्छ अनि फेरि न्युजहरू सुनिन्छ अलिकति मतलब ब्याड पोलिटिक्स भइ चलिरहेछ एकदम करप्सन भइरहेछ अनि यताउति कुराहरू होइन अलिकति मतलब विकास उन्मुख कहिले हुन सकेन एकदम कछुवाको तालमा चाहिँ के अरे डेभलपमेन्ट दौडिरहेछ केही छैन होइन केही गर्न पाएँ नि त हो नि होइन अपर्च्युनिटी अपर्च्युनिटी यहाँ भिँ भइरहेको भनेदेखि बाहिर जानु पर्थ्यो र होइन अनि त्यही दोधारमा पर hmm. परिरहेछ क्या मान्छे म मात्रै होइन म लगायत अरू पनि दोधारमा थुप्रै मान्छेहरू हुनुहुन्छ होइन अमेरिका लगायत युरोप जापान होइन खाडी मुलुकतिर होइन त्यस कारणले गर्दाखेरि तर त्यहाँ बसेर पनि हामीलाई नेपाल मिस भइरहन्छ र नेपालको माया लागिरहन्छ आफूले माटो कोपरेर हुर्किएको देश होइन आफू जन्मेको ठाउँ माया लाग्छ नै आइरहेको छ अनि त्यस कारणले गर्दा प्रायः जो मान्छेहरू चाहिँ अब विदेशमै जान चाहन्छन् किनभने यहाँ राम्रो अपर्च्युनिटी रा। नभएर अनि विदेशमा गएर दुःख पाएका कुराहरू अनि कसरी उनीहरूले चाहिँ मतलब आफूलाई सर्भाइभ गरिरहेछन् आफ्नो परिवारलाई होइन र उनीहरू किन त्यहाँ मतलब स्टक भइरहेछ किन अड्किरहेछन् होइन त्यही विषयमा अनि कुराहरू दिमागमा खेल्छ निस्किन्छ होइन अनि त्यही गीत भन्छ त्यही म अर्को एउटा गीत बजाउँछु त्यसपछि ब्रेक ब्रेक पछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ म्युजिक लाउँ साँझ छ बजीसम्म सुन्दै गर्नु होला कलाकार रतन सुवेदीको साफमा राजेश पाण्डे रेडियो कान्तिपुरको स्टुडियोमा छौँ हामी यो म्युजिक लाउन्स कार्यक्रमको नाम रेडियो कान्तिपुर यहाँले सुनिराख्नु भएको छ र हरेक शनिबार साँझ पाँच बजेको कान्तिपुर डाँडेपछि छ बजीसम्म यहाँले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ अब दस मिनट जस्तो समय हामीसँग छ नौ मिनट जस्तो समय हामीसँग छ स्टुडियोको घडी अनुसार अलिकति कुराकानी गरौँ र उहाँको अर्को एउटा गीत छोड्दै हामीले पनि विदा माग्नुपर्ने हुन्छ रतन त यो नेपालमा तपाईँको बसाइ तिन चार दिनको बसाइ छ बुधबार फर्किँदै हुनुहुन्छ शनिबार भयो फर्किँदैछ अब क्रिएटिभ मान्छेको क्रिएसन त जहाँ पनि फुर्न सक्छ त्यो हिसाबले अमेरिकै बस्नुपर्छ भन्ने त त्यस्तो <laughs> केही पनि छैन यहाँ बस्दाखेरि पनि केही नयाँ काम गरिराख्नु भएको छ किनभने यहाँ बस्दाखेरि त यहाँको हिसाबबाट पनि सोच्न थालिन्छ नि यहाँको सहकर्मी सा पहिलाका साथीहरू भेटिन्छ ट्रेन यहाँ छ है यस्तो छ यसो चलिरहेको छ मिडिया यहाँ पुग्यो वा सोसाइटी यहाँ पुग्यो भन्ने छ यो यो सबैलाई विचार गर्दाखेरि ए त्यसमा यो हुने रहेछ भनेर यहीँ पनि दिमाग चल्छ त केही हुन्छ यहाँ चाहिँ दिमाग चलाउनलाई चाहिँ निकै टाइम बस्नुपर्ने हुन्छ खर्चनुपर्ने हुन्छ होइन यहाँको परिवेश त बुझ्नु पऱ्यो नि पहिला अहिलेको पहिलाको परिवेश अहिले परिवेश फरक छ नि त होइन तर उहाँ बसेर पनि त्यही नेपाली भाषी भएको हुनाले होइन नेपाली भाषामै केही गरौँ त होइन गीत सङ्गीत मार्फत नै केही गरौँ भोलि पर्सि त यदि आफू मरेर गयो भने पनि यही फलाले यस्तो गीत गाएर छ भनेर बाहिर बद्ला बाँच्ने त यही हो बाँच्ने त यही नै हो भनेर मैले चाहिँ अब यो हुन त मेरो कुनै स्पोन्सर छैन केही छैन होइन आफूले पसिनाले कमाएको पैसाले नै खर्च गरेर रे, मैले रेकर्ड गर्ने हो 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 होइन Uh, मैले अहिले चाहिँ मैले उतै बसेर लेखेको गानाहरू uh, जिन्दगीको बारेमा एउटा छ त्यसपछि एउटा चाहिँ ट्राजेडी uh, सङ्ग छ जुन सङ्ग चाहिँ uh, द गीतको सार चाहिँ uh, पहिलाको हिट्स एफएमको uh, uh, दिपेश श्रेष्ठले लेख्नु भएको hmm. त्यो गीतलाई नै मैले अलिक गर्दैछु अहिले अहिले स्टुडियोमा म्युजिकहरू भरि भइरहेछ होइन भोलि चाहिँ भोलि चाहिँ अलिकति म्युजिक अर्को एकोस्टिक म्युजिकहरू राख्ने हिजो धेरै सकियो ग्रुप भायोलिनहरू देखेर सबै सकियो होइन तिनवटा गीत छ होइन एउटा चाहिँ रोमान्टिक छ होइन जुनमा चाहिँ बानिका प्रधानले मलाई साथ दिँदै हुनुहुन्छ चा। दुइटा चाहिँ अलिकति भावुक गीत एउटा जिन्दगीको बारेमा एउटा चाहिँ ट्रेजेडी सङ्ग तपाईँको बुधबार जानुभन्दा अगाडि सकाएर जानुपर्ने काम हो यो अँ भोलि सकिन्छ त्यो भोलि सकिन्छ अनि मैले त्यो मिक्स गर्न भ्याएन भने म न्युयोर्कमा लगेर मिक्स गर्छु त्यसलाई अनि त्यो गीत हामीले सुन्न पाउने चाहिँ कहिले त्यसलाई फेरि यसरी नै म पठाइदिन्छु नि कि हो मै हुनुपर्छ भन्ने छैन तर यहाँ हुँदाखेरि यहाँकै आवाजमा सुन्न पाउँदा वा यहाँको प्रेजेन्समा सुन्न <laughs> पाउँदा त्यो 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 गीतको भ्यालु नै अर्कै हुन्छ भन्नुको अर्थ अब कहिले फर्केर आउनुहुन्छ फेरि नेपाल त्यस्तो केही छ यो अब एक वर्षभित्र

कोही अगाडि कोही पछाडि जानु छ एक दिन हारेर यो जीवन जिन्दगी यो जिन्दगी जिन्दगी यो जिन्दगी, जिन्दगी, ओ, जिन्दगी। कोही भन्छन् बगैँचामा फुल्यो जिन्दगी कोही भन्छन् माया जालमा भुल्यो जिन्दगी कोही भन्छन् खाई जल्यो जिन्दगी कोही भन्छन् आसै आसमा गल्यो जिन्दगी गल्यो जिन्दगी हो रुँदै जन्मिनु रुवाउँदै मर्नु रुँदै जन्मिनु रुवाउँदै मर्नु त्यही बिचको भाग नै जिन्दगी समयको उतार चढाव नै जिन्दगी आफैले लेख्नु भएको आफैले ओ ओह साह्रै राम्रो साह्रै राम्रो अब ट्राफिक जाम र बत्ती बालेर गाउने गायककै आवाज हो यो भन्नै मिल्दैन आज अलिकति यो धुलो र धुवा चिसोले अलिकति गरिरहेको छ रियाज चाहिँ कहिले गर्न भ्याउनुहुन्छ त यो यत्रो लामो समय बित्यो श्रोताले सुन्न नपाएको तर आफ्नो आवाजलाई फर्ममा राख्नलाई के गर्नुहुन्छ रियाज कसरी मिल्छ त्यो रियाज चाहिँ मैले अमेरिकामा मेरो घर छ अनि घरमा चाहिँ त्यहाँ चाहिँ हरेक घरमा इस्ट कोस्टमा हजुर प्रायः जस्तो घरहरूमा प्रायः सबै घरहरूमा चाहिँ बेसमेन्ट हुन्छ अनि बेसमेन्टमा चाहिँ मैले एउटा हार्मोनियम किबोर्ड पनि छ साजबाज साजबाज यसो मतलब होइन अनि आफ्नो अरू गानाहरू अनि मतलब क्यारी हो कि होइन गर्ने गरिरहन्छु म पनि फर्ममा ठिक छ यो उमेरसम्म यो आवाज जुन दुरुस्त जस्ताको तस्तै छ यो यो रहिराखोस् र हामीले नयाँ नयाँ गीत सङ्गीत अझै पनि सुन्न पाऊँ र ट्राफिक जाम बत्ती बालेर यस्तो चाहिँ आउँदैन अब होइन छ मसँग त्यो पनि छ कि त्यो चाहिन्छ नि त मान्छेलाई चाहिन्छ त्यो चाहिन्छ नि त मलाई त्यसले त्यसले चिनाएको हो होइन यो चाहिँ मैले अलिकति एउटा सुगम सङ्गीत भनेर मैले आफ्नो मनबाट निस्किया गीतहरू होइन र कति कुराहरू चाहिँ अब एउटा वास्तविकता पनि गएको छ होइन त्यस कारणले गर्दा बाहिर बस्यो भने के के निस्किरहन्छ होइन अब दुःख गरेर सुख पाउने हो होइन त्यसलाई लगाइदिएकोमा मैले एक् एक्कासी सुख पाएर गाडी चढेको होइन होइन दुःख गरेर आएको होइन त्यही दुःखहरू समेटेर अरूको दुःख पनि समेटेर बनाउनु त तुवै खालको खालको चलिराखेको छ यो चलि नै राखोस् र रा व्यस्तताको बावजुद घर परिवार भेटघाट होला वा म्युजिकको काम चलिरहेको छ यो यो सबको बिचमा रतन दाई यहाँले मलाई जसरी यो एक घन्टाको समय दिनुभयो कुराकानी भयो यहाँलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट सुस्वास्थ्यको कामना र म्युजिक सधैँ अगाडि बढिराखोस् हामीले सुन्न पाइराखौँ दाई धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो असाध्य खुसी लाग्यो र मेरा श्रोता सधैँ म भन्छु कि सधैँ मलाई सम्झेर माया गरिदिइरहनुहोस् र यस्तै आवाजसँग फेरि म फेरि पनि फेरि पनि म आउनेछु हस् धेरै धेरै धन्यवाद है उहाँ हुनुहुन्थ्यो कलाकार रतन सुवेदी आज म्युजिक म्युजिकलाई आउँछु म उहाँसँग कुराकानी गऱ्यौँ र उहाँकै आवाजमा अर्को एउटा गीत छोड्दै हामीले विदा माग्नुपर्ने हुन्छ यतिन्जेल देशभित्रबाट र संसारभरिबाट यहाँले सुनिदिनु भयो यहाँ सबैलाई धेरै धेरै धन्यवाद सूचना मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर